आउनुहोस् माथि आउनुहोस् केक पनि बिर्सिनु हेर्नुहोस् त कति चर्किरहेको छ यो खत्तम यो पनि गयो अनि यो पनि सबै चर्किरहेको यो पनि खत्तम यो सबै चर्कियो खत्तम यो जहाँ लागेछ यो थर्किन्छ हेर्नु न थर्किन्छ यो पनि जहाँ लागेछ यो पनि खत्तम On 25th April 2015, the Himalayan nation Nepal had experienced a tremor which shook every spare of its existence. छोरो टिभी हेरिरहेको थियो म चाहिँ नि बस्तुलाई घाँस दिन लागेको थिएँ अनि त्यहाँबाट भुइँचालो आयो भन्छ छोरो दौड्यो आऊ आऊ भन्छ म जान सकिनँ लडेको लडे धेरै ठुलो डर लाग्छ मलाई चाहिँ किन डर लाग्छ भन्नुलाई भने पोरपरार भएर त आउने जाने पानी आइरहन्छ गइरहन्छ तब अहिले वर्ष चाहिँ के हुन्छ मेरो मनले सोचेको चाहिँ है अरूले सिकाएको नि होइन मेरो मनले के सोचेको छ भने यो जम्मै थाहा ठुलो बस्छ जग्गा यो संसारै भित्रभित्र खोलिए अब पानी गल्दै गएर 15 दिन पानी पर्यो भने त्यो बग्छ अनि हाम्रो बिचारले पर्छ कुनै ठाउँबाट सहयोग कुनै जिल्लाको चामल दाल नुन केही पनि आउँदैन अनि हामीलाई त धेरैभन्दा धेरै गाह्रो पर्ने दिन आउँदैछ तर मसँग छैन A group of young volunteers have took up the task to build temporary shelters in this affected region. Kabalpur, which is situated in the Dhading District, is one of the devastated villages 45 kilometers away from the capital city of Kathmandu. With the resources provided by Global Peace Foundation Nepal, these youngsters have come as saviors for the otherwise forgotten village up on the hills. Vivek is the coordinator of this young team who aim to build 151 shelters in the next 5 days. Hello and good morning, my name is Vivek Banjani and I am one of the core members of GPF Rise Nepal. We are here on a project of Dhading. We face a lot of challenges like there's no cooperation between us and the community people and they do not try to help us much, but some of the people in some localities they do help us. The other challenges which we face are like climate. In spite of the rain, we try to work harder and then we complete our work. We have a project of 150 shelters in this community and we are here leaving all our works on the other side and helping the government and the society. He is one of the many hundreds of youngsters who have been working selflessly since the massive earthquake of April 25th. The team is building shelters using zinc sheets. They have built these shelters before in other villages affected by the earthquake and found these shelters to be much efficient and effective. यो घर बनाउनको लागि चाहिँ 20 देखि 30 मिनेट समय लाग्ने रहेछ काम त गाह्रो हो तर पनि साथीहरुसँग रमाइलोसँग
नै गरिरहेको छौँ हामीले अनि यो घर चाहिँ 3 देखि 4 महिनासम्म यो बर्खा सिजन चाहिँ मजाले नै कट्ने खालको जस्तो देखिन्छ The low-cost, easy-to-build aluminium structures promises strength and durability and is much quicker to assemble. मोबिलाइजेसनमा बढी खर्चभन्दा बरु हैन हामी अर्को एउटा घर कसरी थप्न सकिन्छ भने हामी जोड गर्छौँ है त्यही भएर तपाईँहरूले त्यो किसिमको परिस्थितिले हाम्रो 5 दिनको हिसाबले 5 त्यहाँ 15 भनेपछि 30 वटा चाहिँ आज चाहिँ 30 वटा हैन आज धेरैजना छ त्यही भएर आज चाहिँ 50 वटा बन्नु पर्यो 42 वटा आधा गोल आधा गोल 42 वटा हैन 50 वटा 50 वटा गोल राखेपछि 40 वटा त कसो नबल्ला Mr. Ram Panta is the president of Global Peace Foundation Nepal. He is here to facilitate and motivate the young volunteers and monitor the overall completion of the project. हामी राइज नेपाल युथ लिड क्याम्पेन मार्फत सेन्टर अफ होप को रूपमा हामी यो केवलपुर गाविसमा छौँ यो धादिङको केवलपुर र आज करिब 25 जना भोलिन्टियरहरू र यहाँ स्थानीय 20 जना भोलिन्टियरहरू 45 जना जति छौँ हामी हामी यो केवलपुर गाविसमा करिब 151 वटा हामी यो ट्रान्जिसनल सेल्टर बनाउँदैछौँ यो राइज नेपाल सेन्टर अफ क्याम्पेन मार्फत र मूलतः अहिले जुन भूकम्प गयो भूकम्प गइसकेपछि सबको क्षति सबैतिर छ पूर्ण रूपले हामी सबै घर परिवारलाई पुर्याउन नसके तापनि जुन क्षति भएको छ त्योमध्ये अति विपन्न वर्गलाई यो सेल्टर अफ होप यो ट्रान्जिसनल सेल्टर हामीले The teams are being divided for the day's work. The boys aim to build around 45 shelters today. हामी सबैजना अहिले यहाँ टिम डिभाइड गर्दैछौँ जसरी तपाईँ देख्न सक्नुहुन्छ अनि हामीले चाहिँ यहाँ टिम डिभाइड गरेर यो लोक्यालिटीको सक्दो धेरै जसो ठाउँमा पुवर बस्तीमा चाहिँ हामी लगेर टिम डिभाइड गरेर 2 वटा टिम चाहिँ पठाइसकेको छौँ अनि अरू टिमहरूलाई डिभाइड गरेर ठाउँ रेस्पेक्टिभ ठाउँमा पठाउँदैछौँ त्यही एउटा उहाँहरूलाई चाहिने टुल किट मेडिकल किट सबै कुराहरू चाहिँ हामीले पठाइरहेको छौँ The young boys are going to build around 151 transitional shelters in the next 5 days. They have accepted the challenges and difficulties that would come on the way. Although the conditions are hard for these young boys, they are committed to help rebuild the nation. Meanwhile, another team of Rise Nepal are on a follow-up visit to Telkot, where they have already built shelters a few weeks ago. We're all on our way to Telkot to visit the shelters that we have made before a month ago. And yeah, we're just having a follow-up check-up with the shelters if they are serving their purpose. They are surprised by how these shelters have made for a perfect home for some of the people here in Telkot. She is Sabita Shrestha, who is really excited about her new house and is thankful to Rise Nepal for having provided her with her new home. मेरो नाम चाहिँ सबिता श्रेष्ठ अनि त्यो भूकम्प गावेला चाहिँ हामी घरमै थियौँ हैन अनि अब के भन्नु घरमै थियौँ घर चाहिँ अब जस पुरै हल्लेर भत्कियो भत्किने ढलिहाल्यो त छैन ढल्नलाई हैन अनि अब हामीलाई चाहिँ एकदम बस्न समस्या थियो अनि हामी चाहिँ त्यो पाल टाँगेर बसेका थियौँ अनि त्यहाँबाट अनि खाना पनि त्यही बनाएर खान्थ्यौँ अनि सुत्नको लागि पनि धेरै समस्या थियो अनि हामीलाई यो बनाइदिनु भएपछि चाहिँ हामीलाई धेरै खुसी भयो क्या 6 जनाको परिवार छौँ सबैजना यहाँ अटाएर बसेका छौँ जस खाना पकाउन नि मिलिरहेछ बस्न नि मिलिरहेछ जस खुसी लागेछ अब उहाँहरूले यत्रो सहयोग गर्नु भएर चाहिँ हाम्रो लागि त एकदम ठुलो कुरा हो नि हैन
अब कसैले गर्न नसकेको कुरा यत्रो पीडितहरूलाई अब होइन धेरै ठाउँमा यत्रो सहयोग गर्नुभएको छ मेरो लागि चाहिँ एकदम खुसीको कुरा हो यो कि जस खुसी नै छु क्या म चाहिँ Kanchi, who does not even know her real name, plans to live in her shelter for the rest of her life. मेरो कान्छी अब कान्छी भन्छ खोइ नाउँ चाहिँ थाहा छैन नाउँ चाहिँ ऊ कान्छी हो कति वर्ष भइसक्यो आमालाई खोइ वर्ष त कति भयो नानी अब बुढी भइहाल्यो अनि हजुरले भूकम्प बेलामा कहाँ थियो घरमै थिएँ कसरी थियो कस्तो लाग्यो त्यो कस्तो लाग्नु अब डर लाग्यो भाग्यो अब के कस्तो लाग्नु अब राति भएको भए मर्थ्यो होला दिउँसो भएर पो भाग्नु पाइयो अनि त्यसपछि त्यो कहाँ बस्थे तपाईँ ऊ अरूको पालमा बस्नु गयो आफूले बनाउनु छैन पाल थिएन त्यो फेरि त्यो बेला कति पानी आएको थियो त्यो दिन बेलुका अनि यो कति वर्ष होला बस्ने यहाँ खोइ अब आफू बाजुन्जेल बस्नु पर्यो होइन त नानी बाजुन्जेल बस्नु पर्यो सगुन्जेल नयाँ घर बनाउने खाइले त नि आफू सक्दिनँ यसैमा जीवगार गर्नुपर्छ कहाँ बनाउनु आफ्नो धन छैन धन नभए नि हुँदैन खेताला लाउनु परिहाल्यो Like Sabita and Kanchi, many others are breathing a sigh of relief who would otherwise face really hard conditions as the monsoon approaches. With no signs of instant help, these shelters have really been shelters of hope for these disaster-stricken people. These stories are proof that solidarity not just sets standards of high ideals, but actually transform lives. आउनुहोस् माथि आउनुहोस् केक